नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्ने पूर्वी नेपालको एउटा आवाज हो। टिमाई संसार देश अन्तर्देशमा प्रतिभाको खोजी गर्ने, सभ्यता, कला, भाषा, साहित्य, संस्कृति र त्यसका उन्नायकहरूलाई खोज गर्ने एउटा सञ्चार संस्था हो। हामी लामो समयदेखि ती उन्नायकहरूको खोजीमा छौँ, जसले भाषा साहित्यको पक्षपोषणमा जीवनदान गरे, सङ्घर्ष गरे, बलिदान गरे, संस्कृतिको निर्माण विनिर्माणमा भूमिका खेले, हाम्रा आदिम परम्परा र आधुनिक सभ्यताको बीचबाट नयाँ युगको थालनी गरे ती कलाकारहरूले, लेखकहरूले, स्रष्टा सर्जकहरूले, देश र अन्तर्देशका हाम्रा महामानवहरूले। नेपाली जाति अब महाजाति भयो। यो जातिको वैभवलाई खोजी गर्ने काम गरे। अब हामी नयाँ पुस्तामा ती प्रतिभाहरूलाई तिनका ज्ञान, गुण, साधना र तपस्या हस्तान्तरण गर्न आतुर छौँ। यस अर्थमा टिमाई संसार देश अन्तर्देशका कुना कन्दरामा पुग्ने गर्छ। आज हामी कलकत्तामा छौँ। कलकत्ता नेपाली जातिको एउटा इतिहास हाँसिरहेको देख्न सकिन्छ। नेपाली जातिभाषीहरू जो नेपालका थिए, कामको खोजीमा गएका प्रवासीहरू थिए, अनि नेपाली बोलका भारतीय नागरिक रैथानेहरू थिए, तिनले रोपेको सभ्यता, संस्कृति, भाषा, साहित्य र एउटा कालखण्डमा राजनीति, जसले नेपाली जातिको वैभव उठाउनका निमित्त जगको काम गर्यो कलकत्ताले। त्यो कलकत्तालाई हामी बिर्सदैनौँ। नेपाली गीत सङ्गीत, नेपाली भाषा साहित्य, नेपाली राजनीतिको एउटा उद्गम स्थल कलकत्ता थियो इतिहासमा। आज नेपालका सन्दर्भमा हामी गणतान्त्रिक मुलुकमा आइपुगेका छौँ। तर प्रवासी जीवन भोगिरहेका हुन् वा घरवासी जीवन भोगिरहेका हुन्, दुई थरी नेपालीहरूको त्यहाँ उच्च बसोबास छ। उनीहरूका कर्मले नेपाल, भारत र विश्वभरिका नेपालीहरूलाई आह्लाद भरेको छ, खुसी भरेको छ, सन्देश प्रवाह गरेको छ। हो त्यो आह्लाद, त्यो खुसी र ती सन्देशहरूलाई हामी प्रभावित गर्छौँ। आज म कलकत्ताको एउटा यस्तो नागरिकसँग छु जो सरकारी सेवामा हुनुहुन्छ। सेवाका हिसाबले उहाँ पुलिस अफसर हुनुहुन्छ, प्रहरी अधिकृत हुनुहुन्छ। घर दार्जिलिङ हो। निमा मोक्तान निष्कर्ष उहाँको नाम हो। निमा मोक्तान निष्कर्षले सन् 2018 मा एउटा कृति उत्पादन गर्नुभयो। र्यागिङ नामक एउटा कृति उत्पादन गर्नुभयो, प्रकाशन गर्नुभयो। त्यसपछि अहिले उहाँ थप कृति सम्पादन गर्दै हुनुहुन्छ, अर्थात् प्रकाशन गर्दै हुनुहुन्छ। यस अतिरिक्त थुप्रै फुटकर रचनाहरू भारत भूमिमा रहेका अनेक पत्र पत्रिकाहरू, साहित्यिक पत्र पत्रिका, दैनिक र साप्ताहिक पत्रिकामा उहाँ छाएर आउनु भएको छ। उहाँबाट यस्तो टिमवर्क छ। विकास कार्की, लैनसिंह बाङ्देल साहित्य कला प्रतिष्ठान कलकत्ता, सञ्जीव गुरुङ लैनसिंह बाङ्देल साहित्य कला प्रतिष्ठान कलकत्ता, अनि गुञ्जदास श्रेष्ठ श्री श्री जानकी माता नेपाली धार्मिक सङ्घ जस्तो
एउटा बहुप्रतिष्ठित संस्थाको अध्यक्ष लगायत सयौं व्यक्तित्वसँग बसेर भाषाका कुरा, धर्म अध्यात्मका कुरा, कला र संस्कृतिका कुरा, सभ्यताका कुरा, जातीय उत्थानका कुरा, जातीय पहिचानका कुरा समेत गर्न भ्याउने व्यक्तित्वलाई आज म सार्वजनिक गर्दैछु। काँधमा राइफल बोकेर एउटा हातले कविता लेखेर हिँड्ने ती बहादुर मानिसहरूलाई सल्युट गर्छु। हामी राइफल बोकेर, राइफल सफा गरेर, राइफल दागेर हिँड्नुपर्ने बाध्यात्मक अवस्था छ। त्यहाँ रहरको पनि अवस्था हो, त्यो पेटको पनि अवस्था हो। आफ्नो राष्ट्रको सेवाका लागि जुटेका नेपाली मूलका भारतीय नागरिकहरू, चाहे दार्जिलिङका हुन्, चाहे कोलकाताका हुन्, चाहे उत्तर पूर्वी भारतका हुन्, जो जहाँका हुन्, उनीहरू राष्ट्रको सेवामा जुटेका छन्। उब्रिएको समयलाई उभारेर भाषा साहित्यको उन्नयनका निमित्त एकछिन राइफल बिसाएर लेख्ने मानिसहरू पो हुन् त। म त उहाँहरूको राइफलको छेउमा बसेर उहाँले गाएका कविताहरू सुनेर आएको छु। आहा, सञ्जीव गुरुङ हजारौं कविताहरू लेख्नुहुन्छ। उहाँ कविताहरू टक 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 अक्षरहरू सडकमा लौरो टेकेर हिँडेको जस्तो अनुभव हुन्छ। सञ्जीव गुरुङले कविता गाउँदा कुनै पन्ना, डायरी, पाता हेर्नुहुन्न। मुखाग्र छन् आफ्ना रचनाहरू, आफ्ना कृतिहरू। त्यस्तो व्यक्तित्वसँगको सहयात्रा छ निमा मोक्तान निष्कर्षको। विकास कार्की लैनसिंह बाङदेल साहित्य कला प्रतिष्ठानको अध्यक्षको भूमिकामा रहेर प्रभात जस्तो पत्रिका सन् 50बाट आरम्भ भएको आजसम्म सम्पादन गरेर बस्नु भएको छ। मृदुभाषी हुनुहुन्छ, बागडोगरामा घर छ, बेला बखत नेपाल पनि आउनुहुन्छ। आउँदाखेरि ससुराली यसो तीर्थव्रत होइन, भाषा बोकेर, साहित्य बोकेर, कला बोकेर, संस्कृति बोकेर आउने गर्नुहुन्छ। अनि निमा मोक्तान निष्कर्ष साँच्चै राइफल बिसाएर कविता लेखिरहनुहुन्छ। अनेक गोष्ठीमा पुगेर आफ्ना सृजना वाचन गरेर हजारौं हजार नागरिकहरूलाई खुसी देखाउनुहुन्छ। उहाँको एउटा सृजना आज मेरो हातमा छ, म त्यसलाई पहिले सार्वजनिक गरेँ। र्यागिङ भनेको अक्सर तपाईँ हामी बुझ्दछौँ। मलाई लाग्छ यसको अर्थ खास गरी भारतीय कलेजहरूमा, थुप्रै कलेजहरूमा पुराना विद्यार्थीले नयाँ विद्यार्थीलाई दास बनाउने एउटा प्रथा छ। लात्ताले हान्ने, भाँडा मुल्ला लगाउने, भात पकाउन लगाउने, बालुवा खान बाध्य गर्ने, खोर्सानी खान बाध्य गर्ने, आफू खाटमा सुतेर भित्र सुताउने, र्यागिङ यस्तै होला भन्ने मलाई लाग्छ। त्यो एउटा ज्याजती हो। एक दिन आफू पनि नयाँ थिएँ, मलाई यसै गरेका थिएँ, एउटा बदलाको भावनाले होला। एउटा गलत परम्परा भारतका थुप्रै कलेजहरूमा हामी अनुभव गर्न सक्छौँ। थुप्रै विद्यार्थीहरू हालकाल भएर भागेका अवस्थाहरू पनि छन् र्यागिङबाट। सायद त्यही शीर्षक हुन सक्छ निमा मोक्तान निष्कर्षले प्रस्तुत गर्नुभएको यो सिर्जना र्यागिङ। निमा मोक्तान निष्कर्ष एउटा निष्कर्ष जस्तो लाग्छ। उहाँ साहित्य, कला, संस्कृति र साधनाको एउटा निष्कर्ष। निमा मोक्तान। लैनसिंह बाङदेल साहित्य कला प्रतिष्ठान कलकत्ताले यो कृति प्रकाशन गर्यो। लैनसिंह बाङदेल साहित्य कला प्रतिष्ठान कलकत्तामा एउटा जीवन्त संस्था छ। लैनसिंह बाङदेलको चित्रकारिता, उनको साहित्य र उनका जीवनका थुप्रै आयामहरूलाई लैनसिंह बाङदेल साहित्य कला प्रतिष्ठानले जोगाएर राखेको छ। पोको पारेर जोगाएको होइन, दुनियाँलाई विस्तार गरेर जोगाएको छ, प्रसार गरेको छ। अनि कहिले नेपाल, कहिले भारतका नागरिकहरूलाई सम्मान र अभिनन्दन पनि गर्ने गर्दछ। त्यो प्रतिष्ठानमा म चन्द्र भण्डारी पनि पुगेको छु र उहाँहरूले आदर र सम्मान गर्नुभएको कुरालाई म समेतले ग्रहण गरेको छु, ऋण लगाउनु भएको छ।
त्यो संस्थाको दिग्विजय रहोस्। यस अतिरिक्त कलकत्तामा बसेर नेपाली जातिको उत्थानका निमित्त, नेपाली जातिको हैसियतलाई उठाउनका निमित्त थुप्रै सङ्घ संस्थाहरू छन्। त्यसमध्ये गुन्जदास श्रेष्ठले नेतृत्व गरेको एउटा संस्था छ। त्यो संस्थाका बारेमा हामी बृहत छलफलको कार्यक्रम लिएर एक दिन आउनेछौँ। तर एसियामा रहेका नेपालीहरू, नेपालीका सङ्घ संस्था र सङ्गठनहरू जसले उच्च काम गरेका छन्, योगदान गरेका छन्, त्योभन्दा सयौँ गुणा काम कलकत्तामा बसेर गुन्जदास श्रेष्ठको टिमले गरिरहेको छ। कस्तो खुसी लाग्दो कुरा छ, कस्तो खुसी लाग्दो कुरा छ। त्यसको बारेमा हामी पछिल्ला कार्यक्रमहरूमा बृहत छलफल र अन्तर्क्रिया गरेको एउटा कार्यक्रम हामी सार्वजनिक गर्नेछौँ। आज म निमा मोक्तान निष्कर्षका केही सृजना प्रस्तुत गर्छु। निमा मोक्तान निष्कर्षले र्यागिङ प्रकाशन गरेको निकै वर्ष भयो, अर्थात् सन् 2018मा। यसको मूल्य मात्रै 100 रुपियाँ छ। यो शुद्धाशुद्धिको हिसाबले असाध्यै अनुकरणीय छ। मिठा मिठा कविताहरू छन् र खुसी लाग्यो मलाई कि यो कविता कृतिको भूमिका दार्जिलिङ सिलगढीको सुकुनामा बसेर एउटा अग्लो छाता बोकेर असङ्ख्य संस्कृति प्रेमी साहित्यकार, लेखक, कलाकार, कवि र जातिलाई ओत दिने नरबहादुर दाहालले भूमिका लेखिदिनु भएको छ। यद्यपि नरबहादुर दाहाल अब यो धराधामबाट सदा सदाका लागि अस्ताचल पर्वतलाई सिरानी लगाएर चिर निन्द्रामा निधाउनु भएको छ, लिनुहुनु भएको छ। हामी यसलाई श्रद्धाञ्जली अर्पण गर्छौँ र उहाँले लेख्नुभएका भूमिकाका केही अंशलाई म वाचन गर्छु। कविताको आदि र अन्त कतै पाइँदैन। यो अनादि र अनन्त छ, तर पनि युग अनुसार समय सापेक्ष कविता लेखिँदै जाँदैछन्। कविता नलेखिने कुनै युग नै छैन। उहिले वैदिक कालमा ऋषिमुनिहरू कविताबाट ईश्वरको आराधना गर्थे, राष्ट्रको महिमा गाउँथे। त्यस बेलाका ऋषिमुनिहरू ओजस्वी वाणीमा काव्य वाचन गर्थे। त्यस बेलाका कविताहरू प्रायः गेयात्मक हुन्थे, यसैले वातावरण नै पवित्र हुन्थ्यो। उनीहरूका कविताहरू युग सापेक्ष त हुन्थ्यो नै, तर कविता वाचनमा शाश्वत सरस्वतीको वास हुन्थ्यो। यसैले आज हजारौँ वर्षपछि पनि त्यस बेलाका कविताहरू अझर छन्, अमर छन्। यस्ता संस्कृतमा लेखिएका सुन्दर कविताहरू आज पनि हामी पढ्छौँ। हामीलाई एउटा सुखद अनुभूति र दैवी चेतनाको आभास हुन्छ। नेपालीमा पनि एक समय थियो दार्जिलिङमा कवि धरणीधर शर्माले लेखेका कविताहरू जनप्रिय थिए। उनका कविता सङ्ग्रह नैवेद्यमा सङ्कलित कविताहरू समय सापेक्ष पनि थिए। उनका त्यस बेलाका कविताहरूमा जनजागरण, शिक्षा, प्रचार, नैतिक चेतनाको प्राधान्यता पाइन्छ। किनभने त्यस बेलाको दार्जिलिङे नेपाली समाज अशिक्षाले ग्रसित थियो। जाँड, जुवा र जारी जस्ता कालीमा समाजको अनुहारमा पोतिएको थियो। कवि धरणीधर शर्माले कवितालाई माध्यम बनाएर सुधार ल्याउन खोजेका हुन्। त्यसबेला जनमानसमा यी कविताहरूको ठुलो प्रभाव पनि नपरेको होइन। त्यसबेलाका जनजीवन, सामाजिक मान्यता, रहनसहन तथा आर्थिक अवस्थाले कविहरूलाई प्रणय भावना प्रधान कविताहरू आकर्षित गरेन। न त कुनै कविहरूबाट प्रकृति प्रेमका सुन्दर कविताहरूले देखा परे। कविताले समयअनुसार बेग्ला बेग्लै रूप लिएर जाँदो रहेछ। यसका परिभाषा पनि परिवर्तन आउँदो रहेछ। यसका मान्यताहरू आफ्नो आफ्नै सिर्जना अनुसार देखा पर्दो रहेछ। आज नेपालीमा विभिन्न अवधारणामा कविताहरू लेखिँदैछन्। कतिपय अवधारणाहरू केही व्यक्तिहरूमा मात्र सीमित छ। कति अवधारणाप्रति कविता लेख्नेहरू आफै पनि स्पष्ट छैनन्। एक समय थियो कुनै अवधारणा बिनै नेपालीमा कविहरूले सुन्दर सुन्दर कविता लेखे। फेरि कवितामा दुर्बोधता आयो, कविता नबुझिने हुन थाल्यो। यसरी कविता साधारण पाठकदेखि टाढा हुँदै गयो। बौद्धिक वर्गको पेवा बनेर रहेको कवितामा पनि
व्यर्थहीनताको तगारो आयो, व्यर्थहीनताको तगारो आयो। नरबहादुर दाहाल अगाडि भन्नुहुन्छ, दुर्बोधताको आडमा अर्थहीन कविताहरू लेखिन थाले। बौद्धिक वर्गलाई दुर्बोध कविताहरूमा पनि कुन अर्थपूर्ण कविता हो, कुन अर्थहीन कविता हो छुट्याउन गाह्रो पर्ने समय आयो। प्रस्तुत कविता सङ्ग्रह र्यागिङ निमा मोक्तान निष्कर्ष भाइको लामो समयको साहित्यिक कमाई हो। कलकत्ता जस्तो व्यस्त नगरीमा पनि उनले कसरी आफैलाई कवितामा केन्द्रित राख्न सके, यो एउटा सुखद विषय बनेको छ। उनका कविताहरू विविध रङ इन्द्रधनुषी छन्। उनका कविताहरू विविध रङका इन्द्रधनुषी छन्। यी कविताहरू पढ्दा रहरले मात्र लेखिएका कविताहरू होइनन् जस्तो लाग्छ। कवितामा चियाबारीका समस्याहरू छन्, देशको इतिहास पनि छ, यस्तै प्रकृति प्रेमका भावनाहरू पनि छन्। कवि भित्रको विद्रोह कविताबाटै बोल्छ। पैतालामा कवि जीवनको वितृष्णाको भगाइमा छन् भने भिखारीमा सामाजिक असमानताको क्रान्तिकारी परिवर्तनको अपेक्षा गर्दछन्। कवि निमा मोक्तानका कविताको विशेषता नै सुन्दर उपमा हो। समय र नयाँ वर्ष कवितामा कवि समयलाई उछिन्ने कुरा गर्छन् र भन्छन्, म समयलाई उधिन्न खोज्दैछु खरायोभन्दा द्रुत गतिमा। आहा, म समयलाई उछिन्न खोज्दैछु खरायोभन्दा द्रुत गतिमा। म सपनाको यान हाँक्न खोज्दैछु, तर यो कछुवा समयले स्लो मोसनमा हरेक वर्ष मेरो अगाडि एउटा नयाँ वर्ष ल्याइदिन्छ। स्लो मोसनमा मेरा अगाडि एउटा नयाँ वर्ष ल्याइदिन्छ। यसबाहेक यो सङ्कलनमा पुतली, मृत्युको उपहार, धरतीको बेग, खाली हात जस्ता मन छुने अरू पनि धेरै कविताहरू छन्। खाली हात छोटो भएर पनि मार्मिक छ। मलाई विश्वास छ कवि निमा मोक्तानका कविताहरू कविता प्रेमी पाठकका निम्ति रुचिकर हुनेछन्। अन्तमा उदीयमान कवि निमा मोक्तानलाई यस सुन्दर कृतिका निम्ति बधाई र शुभकामना दिन्छु। आफ्नो लेखनमा निरन्तरता नभए साहित्यिक जीवन सार्थक हुँदैन। उहाँको कलम निरन्तर चलिरहोस्, म यही चाहन्छु। नरबहादुर दाहाल, फुलपाती, सन् 2017, सुकुना, दार्जिलिङ। यो कृतिका बारेमा वरिष्ठ विशिष्ट साहित्यकार मूर्धन्य व्यक्तित्व नरबहादुर दाहालले यति राम्रो संक्षिप्त रूपमा अभिव्यक्ति राखिदिएर समीक्षा गरिदिनु भएको छ, एउटा सन्देश पनि दिनुभएको छ। स्वयंमा नरबहादुर दाहाल एउटा सन्देश भएर सदा सदाका लागि व्यतीत भएर जानुभयो। उहाँ गइसकेपछि एउटा खाडल छ, त्यो खाडल पुरिएको छैन। अब निमा मोक्तान निष्कर्षहरूले त्यो खाडल पुर्नुपर्छ। सञ्जीव गुरुङ, विकास कार्कीहरूले त्यो खाडल पुर्नुपर्छ। सुकुना वरिपरि बसोबास गर्नेहरू, शब्द समयमा सङ्गठित नागरिकहरू, सचेत अगुवा दार्जिलिङ, उत्तर पूर्वी भारत वा भुटान, बर्मा वा नेपालका नागरिकहरूले भाषा साहित्यको उत्थानमा यदि जीवनदान गर्ने हो भने नरबहादुर दाहालले पछ्याएको बाटो, नरबहादुर दाहालले हिँडेको गोरेटोमा पछाडि हिँड्ने अभ्यास गरियो भने अवश्य पनि त्यो खाडल परिनेछ। नरबहादुर दाहाल धेरै ठाउँमा प्रमुख अतिथि हुनुहुन्थ्यो, दर्जनौं पुरस्कारको हकदार हुनुहुन्थ्यो। अब यो दुनियाँमा हुनुहुन्न, हुनुहुन्छ त अब यिनै अक्षरहरूमा हाम्रो नेपाली भाषा साहित्यको उन्नयनमा, इतिहासमा एउटा इतिहास पुरुष भएर, एउटा वटवृक्ष भएर रहनुभएको व्यक्तित्व अब यो दुनियाँमा भौतिक रूपमा हामी पाउँदैनौँ। तर भन्नुहोला, मान्नुहोला, हामी मान्नुपर्छ, हामीले कविहरू मर्दैनन्, स्रष्टा अमर हुन्छ। यो छाला मर्ला, दाँत मर्ला, आँखा मर्लान्, तर उसको दृष्टि कहिले मर्दैन। ऊ हिँडेको गोरेटो कहिले अल्मलिँदैन, उसले ओडेको आकाश कहिले धुमिल हुँदैन, उसले टेकेको धरती कहिले भाँसिएर रसातलमा पुग्दैन। ऊ अमर छ, सजीव छ, जीवन्त छ, शक्तिशाली छ, शक्तिदायिनी छ र हामीलाई सधैँभरि आलोकित बनाएर एउटा प्रभा दिएर, उज्यालो घाम दिएर हिँड्नका निमित्त अभिप्रेरित गरिरहन्छ। त्यस्तो व्यक्तित्व नरबहादुर दाहाल र थुप्रै नरबहादुर दाहाल भाषा साहित्यमा न्यौछावर भएर गए पनि उनीहरू अमर छन्, अजर छन् र उनका सृजनाहरू अझ शक्तिशाली छन्। यो भूमिका कमजोर छैन। प्रकाशकीय लेख्नु भएको छ विकास कार्की,
मूल सचिव हुनुहुन्छ लैनसिंह बाङदेल साहित्य कला प्रतिष्ठान कलकत्ता। त्यसबेला उहाँले प्रकाशकीय रूपमा बडो गहन विचार राख्नुभएको छ। भाइ निमा निष्कर्षका कविताहरूसित पूर्व परिचित भए तापनि उनीसित सशरीर भेट भनेको कलकत्तामा नै भएको हो। मेरो कर्मक्षेत्र सलुवा भए तापनि साहित्यिक सरोकारले म कलकत्ता नै गइरहन्छु। लैनसिंह बाङदेल साहित्य कला प्रतिष्ठानको कार्यविशेषले पनि हामी कलकत्तामा भेला हुन्छौँ। निमा भाइ पनि कलकत्ता पुलिसको सर्जन्ट अफिसर भएर आएको खबरले हामी भाइ सञ्जीव गुरुङ, खड्ग गुरुङजी र ऐत आदि म लगायत अन्यान्य हर्षित थियौँ। परदेशमा हामीसित विचार मिल्ने जाति, भाषा, साहित्य, कला र संस्कृतिको विकासको निम्ति साथी चाहिएको थियो। त्यही सरोकारले सञ्जीव भाइ र म कलकत्ता पिटिएसमा गएर निमा भाइलाई भेट्यौँ, जहाँ उनको बसाइ थियो। हाम्रो जात मिल्यो, भात मिल्यो र हाम्रो वर्दी पनि मिल्यो। हामी सधैँ बन्दुकको नाल सफा गर्नेहरू कसरी कलमको मोहले तान्यो, अहिले हामी एउटै शरीरका विभिन्न अङ्ग अवयव भएर काम गरिरहेका छौँ कलकत्तामा। कस्तो मिठो निष्कर्ष दिनुभएको छ। वास्तवमै बन्दुक बोकेर, राइफल बोकेर, कहिले चिसोमा, कहिले कुहिरोमा छोपिएर, कहिले बर्सातमा डुबेर, कहिले तातो घाममा पसिना पुस्दै देशको सेवा गर्ने र जातिको उत्थानका निमित्त भाषा साहित्यको सेवा गर्ने यी सेवकहरूका अभिव्यक्तिले साँच्चै हामीलाई मन छुन्छ। कति कष्टसाध्य प्रयत्न छ। चिसो राइफल काँधा बोकेर त्यो ठन्डीमा हिँडिरहँदा शत्रुहरू अगाडि आइरहेका हुन्छन्। तिनीहरूलाई परास्त गर्नुपर्ने जवाबदेहिता रहँदा अर्को हातले साहित्य र सिर्जनाका आयामहरू निर्माण गर्दै जाने कस्तो गतिलो कर्ममा साथीहरूले हात हाल्नु भएको छ। के म त्यसै गर्न सकिरहेको छु? तपाईँ त्यसो गर्न सकिरहनु भएको छ? एउटा खुल्ला परिवेशमा पनि हामी सिर्जनाको कामलाई पछाडि राखेर आफ्नो वैयक्तिक उन्नति र हितका निमित्त जीवनदान गरिरहेका छौँ। तर निमा मोक्तान निष्कर्ष, विकास कार्की, सञ्जीव गुरुङ, गुन्जदास श्रेष्ठहरूबाट हामीले सिक्नुपर्छ, अनुकरण गर्नुपर्छ उहाँका योगदानहरूलाई। धन्यवाद छ निमा मोक्तान निष्कर्षलाई त्यो उचाइमा पुर्याउनका निमित्त योगदान गर्नेहरू, अनि निमा मोक्तान निष्कर्षले अरूलाई उचाइमा पुर्याउनका निमित्त काँध दिनुभएको छ, हात दिनुभएको छ, विश्वास दिनुभएको छ, मन दिनुभएको छ। हामी सलाम गर्छौँ। अब आफ्नो गन्थन भनेर निमा मोक्तानले के विचारहरू राख्नुभएको छ। उहाँले कविता क्रम पनि राख्नुभएको छ। म हाम्रा दर्शकलाई उहाँका कविता क्रमलाई एकछिन राख्छु, अर्थात् उहाँले लेख्नुभएका कविताका शीर्षकहरूलाई म हाम्रा दर्शक, श्रोता र पाठकका बीचमा प्रस्तुत गर्छु। बाध्य बनेका वैँसहरू यी शीर्षकहरू हुन्। पुतली, रोटी वाल्ने, आश्वासनको पुजारी, सूर्योदय, अग्निशिखा, भोजन नष्ट गर्नु हुँदैन, जीवनी, र्यागिङ, वैँस, प्रेम प्रस्ताव, मान्छे, युग र हामी, भिखारी, मेरो दार्जिलिङ, तिम्रो पवित्रता धमिलिएपछि, जीवन समाधान, धरतीको बेग, मृत्युको उपहार, मूल्य अमूल्य, इतिश्री, पैताला, वीरपुत्र, वीरभूमिमा, जीवन एक लिउन, मास्टर माइन्ड, प्रश्न चिन्हहरू, समय र नयाँ वर्ष, मैले गिरीलाई सोद्धा, असिनाले कुटेको सहर, मेरो सेल्फी, गाउँ, देश र इतिहास, खाली हात, चियाबारी बोल्छ, म तिम्रो प्रेम पत्र पर्खिरहेको छु, ढुङ्गाको मान्छे, टुक्राहरू, जम्मी 36वटा कविता यो कृतिमा अटाएका छन्। जम्मी 96 पृष्ठको यो कृतिभित्र 36वटा सृजनाले एउटा युगलाई प्रस्तुत गरिरहेका छन्। हामीलाई यस्तै लाग्छ। सबभन्दा पहिले म निमा मोक्तान निष्कर्षको र्यागिङ शीर्षकको एउटा कविता म श्रवण गराउँछु। र्यागिङ शीर्षकको यो कविता तपाईँ हामीले सुन्नुपर्छ, किनभने र्यागिङ यो पुस्तककै नाम भएर आएको छ। र्यागिङ।
तिमी मानिसहरूको सपनाको भारी बोक, तिमी मानिसहरूको सपनाको भारी बोक, पिठ्युमा लादेर बोक, म मानिसहरूको इच्छाहरू पोको पार्छु र टाउकोमा बाँधेर हिँड्छु। त्यसपछि फाटकमा भेटौँ, फाटकमा यिनीहरूको सपना र इच्छाहरूतर्फ फैलाउँ, फाटकमा यिनीहरूको सपना र इच्छाहरू फैलाउँ, मिक्स गरिदिउँ, डब्बामा हालेर फिटिदिउँ, अलिकति मुरै मिसाउँ, खुर्सानीको धुलो मिसाउँ, तेल मिसाउँ, अमिलो निम्बु पनि मिसाउँ, अनि बेचिदिउँ झालमुरी झालमुरी 10 रुपियाँ थुङ्गा, 10 रुपियाँ थुङ्गा। हामी फाटकतिर अग्ला अग्ला धोपी र सल्लाहका बोटो फेदमुनि हाम्रो भाउजूहरूले, दाजुहरूले, भाइ बहिनीहरूले 10 रुपियाँमा बेचिरहेको त्यो थुङ्गा, आहा, झालमुरीको थुङ्गा देखेका छौँ नि। सपनाहरू पनि कहीँ झालमुरी हुन्छ, इच्छाहरूको मोल 10 रुपियाँ मात्रै। सिरियस किन हुनुहुन्छ? सिरियस किन हुनुहुन्छ? र्यागिङ हो, आउनुहोस् र्यागिङ गरौँ। के साह्रो दुःख गरेको यो झालमुरीवालाले। मधेसबाट पहाड चढ्छ र पहाडेको जाडो भगाइदिन्छ। आफ्नो सपनाको सागरमाथा चढेर पहाडको जाडोमा चटपटा पिरो झालमुरी बेच्ने झालमुरीवाला र तिमीमा कत्रो पार्थक्य छ। तिमी सपनाको व्यवसाय गर्छौ, मानिसहरूको इच्छा सञ्चय गर्छौ र अक्सनमा लुट गर्छौ अनि पेट भर्छौ। खोइ तिमीले झालमुरीवालाले जस्तै दुःख गरेको, खोइ तिमीले झालमुरीवालाले जस्तै दुःख गरेको। तिमी मान्छेको दिमाग चाड्छौ, तिम्रो तालुमा केही पनि छैन। चिन्डे तालु छोप्रालाई टोपी लगाउँछौ, मानिसहरूले त्यसैलाई स्वाभिमान ठान्छ र तिम्रो पछि लाग्छ। किन रिसाउनु भएको? र्यागिङ हो र्यागिङ, आउनुहोस् र्यागिङ गरौँ। हामी सिरियस हुनु कहिले सकेनौँ, हामी जिनियस हुन पनि सकेनौँ। न त हामी देखासेखी गर्न सक्छौँ, न कसैलाई सिकाउन सक्छौँ। झुटो प्रशंसाको 2 शब्दमै बुई चढ्छौँ हामी, झुटो प्रशंसाको 2 शब्दमै बुई चढ्छौँ हामी। कठपुतली झैँ नाचिरह्यौँ, निष्प्राण बाँचिरह्यौँ। हामीले दिमागहरूलाई पागल बनायौँ, पागललाई माला लगायौँ, पागललाई ताली बजाइरह्यो, पागल नाचिरह्यो। किन सेन्टी हुनुभएको? र्यागिङ हो, आउनुहोस् र्यागिङ गरौँ। एक मुठी प्राण त हो, मरेपछि डुमै राजा। हामी राजा हौँ, भोकहरूको राजा, अभावहरूको राजा। सदियौँदेखि सन्तापले जलेर जलेको आफ्नै अग्निशिखामा भत भती पोलेर रक्सीले आगो बालिरहेछौँ। अझै पनि आगोको तापमै रन्किरहेछौँ। बेहोसीको गीत गाइरहेछौँ, बेहोसीको गीत गाइरहेछौँ। आफै जित्ने र आफै हार्ने खेल खेलिरहेका छौँ। कहिलेकाहीँ लाग्छ हामी कहिल्यै नजित्ने खेल खेल्दैछौँ। हामी परिस्थितिको खेलाडी। किन रन्थनिएको? र्यागिङ हो, आउनुहोस् र्यागिङ गरौँ। ठगहरूले हामीलाई ठगे, नयाँ नयाँ योजना र टेक्निकले ठगे। हामी नझुकिएको भए सायद ठग्ने थिएन होला, तर हामी बल्छीमा लपेटिएका चारोमा झुकियौँ। जता पायौँ त्यतै झुत्तियौँ अनि झुकियौँ। हामी परम्पराले झुक्यौँ, यता जात र उता धर्मले झुक्यौँ। झुक्किने परम्परा कायम राख्नु हाम्रो परम्परा जत्तिकै भो। घरि यता घरि उता डाइसको गोटी जस्तै झन्डी र मुकुट गर्दै वर्षौँदेखि हामीसँग र्यागिङ गरिरहेछ। सिकौँ बुझौँ, एक भएर हिँडौँ। चियाबारी र कुलैनबारीमा खुन पसिना बगाउने मजदुरहरूसँग र्यागिङ गर्छ। चियाबारी र कुलैनबारीमा खुन पसिना बगाउने मजदुरहरूसँग र्यागिङ गर्छ। तिम्रो जात र मेरो जातमा र्यागिङ गर्छ। हाम्रा पुस्ताहरू दफनाइएको चिहानमा आएर र्यागिङ गर्छ। हाम्रो माटोमा र्यागिङ गर्छ। घरि आफ्नै अनुहारहरूले र्यागिङ गर्छ, घरि पराई अनुहारले र्यागिङ गर्छ। काल बैशाखी र आइलाहरूले भत्काइएको हाम्रो घरभित्र पसेर र्यागिङ गर्छ। बेरोजगारहरूसँग र्यागिङ गर्छ। मजदुरहरूको दैनिक रोजमा र्यागिङ गर्छ। मजदुरहरूको दैनिक रोजमा र्यागिङ गर्छ। सदियौँदेखि हामीमा र्यागिङ भइरहेको छ। यो र्यागिङको रङ्गमञ्चमा हामीलाई देखेर लाखौँ मुखहरू हाँसिरहेको हुन्छ। हामी रोइरहेको बेला, हामी झुक्किरहेको बेला, हामी बाँच्दै गरेको बेला, हामी रोइरहेको बेला, हामी झुक्किरहेको बेला, हामी बाँच्दै गरेको बेला। यो कविता सुनेर हृदय भक्कानियो।
तपाईँ दार्जिलिङको कोलाइनबारीमा जानुभयो, सिन्कोना बगानमा जानुभयो, मङ्पुदेखि अलिक वरपट्टि जानुभयो, अलपत्र परेर सरकारी खर्चमा स्थानीय जनसमुदायले रोपण गरेका लाखौँ लाख कोलाइनका बगानहरू, बोटहरू, बिरुवाहरू त्यत्तिकै भस्म भएर गए, चोरी निकासी भएर गए। त्यो महाऔषधि थियो। त्यसमाथि र्यागिङ छ, रगत र पसिनामाथि र्यागिङ छ, चिहानमाथि र्यागिङ छ, इतिहासमाथि र्यागिङ छ, भूत भविष्य र वर्तमानसँग र्यागिङ छ, विद्रोही चेतनासँग र्यागिङ छ, अन्यायको विरोधीहरूसँग र्यागिङ छ। अलिकति खुसी भेटिन्छ, अलिकति उज्यालो मुस्कुराएर आउँछ हाम्रो आँगन र दैलामा भने त्यहाँ पनि र्यागिङ छ। बालबालिकामा र्यागिङ छ, जिन्दगीसँग र्यागिङ छ, विचारमा र्यागिङ छ, राजनीति र सत्तामा र्यागिङ छ। र्यागिङ कहाँ छैन? र्यागिङ स्कुल र कलेजमा मात्रै छैन, र्यागिङ हाम्रो जीवनका अनेक मोडहरूमा र्यागिङ छ। अनि एउटा प्रश्न जीवन्त गर्नुभएको छ, र्यागिङ गर्ने को हो? हाम्रैहरू पनि हुन् र अरूहरू पनि हुन्। यहाँनिर जटिल कुरा छ। हाम्राहरू र अरूहरूको बिचको एकता र तादम्यताले र्यागिङको शिकार बनेर हजारौँ हजार नागरिकहरू सोत्तर भएको र कैयन पुस्ता बलिवेदीमा चढ्न बाध्य भएको, हराएको, निसासिएको, कुँजिएको, कुण्ठित भएर बस्न बाध्य भएको, रोइरहेको, पिल्सोइरहेको विषयवस्तुलाई सम्बोधन गरेर निमा मोक्तानले एउटा निष्कर्ष दिनुभएको छ। तब त उहाँ निष्कर्ष, तब त उहाँको टाइटल निष्कर्ष। यही हो कविता, जीवनवादी कविता, यथार्थ कविता, समय सापेक्षी कविता। सन् 2018मा लेखिएको कविता आज सन् 2025मा होइन, 50मा होइन, 100 वर्षमा, शताब्दीमा पनि यो कविता उत्तिकै जीवन्त छ। यस्तो कविता लेख्ने मानिसहरूको हातमा, एउटा हातमा राइफल, अलिकति बारुदको गन्ध, परेड खेल्दै खेल्दै मनमा कपेर एकछिन बिसाएको बेला, पिसा फेर्न बसेको बेला लेखिएका कविताहरू हुन्। कति जीवन्त र कति सशक्त छ। यी कविहरू सलामका हकदार छन्। यस्ता कविहरूलाई हामीले सम्मान गर्ने, आदर गर्ने, अभिनन्दन गर्ने, जुनसुकै सेवामा रहेका हुन्, तर भाषा साहित्यको चेतनाले उनीहरू अघि बढ्छन् भने आफ्नो सेवा पेटका लागि होला, राष्ट्रको लागि होला, जीवनका लागि होला, तर भाषा साहित्यको जीवन र भाषा साहित्यको व्यक्तित्व उठाउन राइफलले छेकेन, बारुदले छेकेन, कुनै साइरनले छेकेन। आहा, ती अभिशप्त जीवनहरू, कति काली लाग्दा जीवनहरू छन्। त्यहाँभित्र पनि साहित्यको रस यसरी रसपान गर्न पाउँदा हामी बहुत भाग्यमानी छौँ। निमाजी, तपाईँलाई हामी नमन गर्छौँ। निमा मोक्तान निष्कर्ष को हुनुहुन्छ? अलिकति म जानकारी गराउँ। उहाँको नाम निमा मोक्तान निष्कर्ष। 16 फेब्रुअरी सन् 1981मा उहाँको जन्म भयो। जन्मस्थान सिमरिङ चियाबारी खरसाङमा हो। कर्मस्थान कलकत्ता। शिक्षा टिकाराम लामा मोक्तान, माता श्रीमती सरिता लामा मोक्तान, पत्नी श्रीमती अञ्जना प्रधान मोक्तान, पुत्री अंशिता मोक्तान। शिक्षा MA नेपाली उत्तर बङ्ग विश्वविद्यालय। पेशा कलकत्ता पुलिस अधिकारी। कृति प्रथम कृति र्यागिङ कविता सङ्ग्रह। सम्पादन प्रयास साधना समसामयिक पत्रिका लगायत विभिन्न पत्र पत्रिकाहरू। यसरी निमा मोक्तान निष्कर्षले निष्कर्ष दिनुभएका आफ्ना सिर्जनाहरू पढौँ लाग्नेछन्। अब म उहाँको अर्को एउटा कविता वाचन गर्छु। अहिलेको कविता कस्तो लाग्यो दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो? र्यागिङ कस्तो लाग्यो? त्यो दार्जिलिङको र्यागिङ हो, भारतवर्षको र्यागिङ हो, भारतको र्यागिङ हो। हामीले पनि अनुभव गरेका छौँ र्यागिङ कस्तो हुँदो रहेछ। कस्तो पीडादायक र्यागिङ हामीले भोगेका छौँ। कस्तो लाग्यो उहाँको कविता? एकचोटि तपाईँ जुन अवस्थामा हुन्छ घरमा ताली बजाइदिनुहोस्। एउटा सर्जकलाई तपाईँले खेत खलिहानमा काम गर्दा गर्दै, रुखका हाँगा झार्दा झार्दै, सुपारीको बोट चढेर सुपारी टिप्दा टिप्दै, जङ्गलमा हिँड्दा हिँड्दै,
निसासिएर कुनै वनपाखामा कुद्दा कुद्दै भए पनि एकचोटि यो कविता सुन्नुभयो भने ताली मारिदिनु होला। त्यो ताली ध्वनि प्रतिध्वनित हुँदै कलकत्तामा पुग्नेछ र उहाँलाई लेख्नका निमित्त अझ प्रेरित गर्नेछ। चियाबारी बोल्छ, मैले हल्ला गरेको होइन, यहाँ भित्री कुरा चल्दैछ। मैले हल्ला गरेको होइन, यहाँ भित्री कुरा चल्दैछ। रामे काले र चामेको आन्दोलन गर्ने सल्लाह चल्दैछ। कुरा उहिले पनि त्यही थियो, अहिले पनि रोजकै छ, भोलि पनि रोज वृद्धिकै मुद्दा हुनेछ। यस्तो हुनु दिनु हुँदैन, मात्र केही रुपियाँको वृद्धिमा जीवन बलात्कृत हुन दिनु भएन। यति नै भन्दा बुझिन्छ कि कति पीडादायक छ चिया बगानको पीडा। मैले हल्ला गरेको होइन, यहाँ भित्री कुरा चल्दैछ। रामे काले र चामेको आन्दोलन गर्ने सल्लाह चल्दैछ। आङको लुगा आङमै फाट्यो उहिले पनि, अहिले पनि दशा उस्तै छ। भोलि यस्तो हुनु हुँदैन। डगरामा एक टोकरी चियापत्ती तौलिन्छ। हो, चियापत्ती होइन, त्यहाँ पसिना तौलिन्छ। अत्यन्त सस्तो मूल्यमा, तर अब पसिना जस्तै सस्तो मूल्यमा। मनहरू तौलिने छैन त्यो डगरामा, मनहरू तौलिने छैन त्यो डगरामा। प्रत्येक दुई पात एक सुइरोमा भाग्य पर्खने छैन। भाग्यदेखि क्रान्तिको बिगुल बज्छ त्यो तराई पहाडमा, त्यो तराई पहाडमा। मैले हल्ला गरेको होइन, यही भित्री कुरा चल्दैछ। रामे काले र चामेको आन्दोलन गर्ने सल्लाह चल्दैछ। सन्तुष्टि रहित जिन्दगी व्यतीत थियो पहिले, अहिले पनि त्यही जिन्दगी दुख्दैछ। भोलि फेरि दुख्न दिनु भएन, भोलि फेरि दुख्न दिनु भएन। जब मालिक वर्गलाई मुनाफा हुँदा बाँडिएको गुलियो लड्डु अमिलो स्वादले चबाउनु हुँदैन। 8 घण्टाको जोताइले पनि जिन्दगी नमुस्कराई बिताउनु हुँदैन। भोलिदेखि चियाका बोटहरूमा रुपियाँ फल्नुपर्छ। भोलि हिसाब बराबर हुनुपर्छ, नत्र प्रत्येक चियाका मुनाहरूमा विद्रोहका बिगुलहरू बज्नेछन्, मोचनका झरिला राँकोहरू बल्नेछन्। मैले हल्ला गरेको होइन, यहाँ भित्री कुरा चल्दैछ। रामे काले र चामेका आन्दोलन गर्ने सल्लाह चल्दैछ। रामे काले र चामेका आन्दोलन गर्ने सल्लाह चल्दैछ। यो चिया बगानको पीडा हो। श्रमिकहरूको सपनामाथि, श्रमिकहरूको पसिनामाथि, श्रमिकहरूको श्रममाथिको वज्रपात कविता भएर आएको छ। उनको जीवनको कहाली लाग्दो कथा भएर आएको छ। उनका पुर्खाले भोगेको त्यो दुखाइ कविता भएर आएको छ। उनका सन्ततिले भोग भोकै चिया बगानमा सुतेको सिर्जना भएर आएको छ। अनि आफ्ना पिता पुर्खाको हाड हड्डी चियाका बोटमुनि खनेर घुसारेका कथा घाउ भनेर दुखिरहेको छ। चियाबारीमा अहोरात्र पुर्खादेखि अहिलेसम्मका सन्ततिले जीवन दान गरिरहेका छन्, तर आफ्नो हातमा लाल पूर्जा समेत छैन, लाल पट्टा पनि छैन। त्यो जग्गा आफ्नो हातमा पनि छैन। सुकुम्बासी जीवन व्यतीत गर्नुपर्ने एउटा रोदन, क्रन्दन, वेदना र संवेदनाको गीत भएर आएको छ। यी गीतहरू लेख्ने कवि निमा मोक्तान निष्कर्ष। तपाईका 36वटा कविता मध्ये मैले यति नै कविता आज वाचन गरेँ। आगामी कार्यक्रमहरूमा तपाईका सिर्जनालाई पुनः वाचन गर्नेछौँ र तपाईका सिर्जनालाई हाम्रा गोष्ठीहरूमा हामी समावेश गर्नेछौँ। रेडियो कार्यक्रम बनाउनेछौँ, टेलिभिजनका पर्दामा लिएर जानेछौँ। यो आर्तनाद, यो चिच्याहाट, यो वेदना, यो संवेदना, यो क्रूरता साहित्यमा अक्षर अक्षर भएर जब टुक्रुक टुक्रुक सडकमा हिँडिरहेका छन् लौरो टेकेर भने ती हाम्रा जीवनका गाथाहरू हुन्। सत्य र निष्ठापूर्वक लेखिएका मनका अभिव्यक्तिहरू हुन्। यो कुनै मनोरञ्जन होइन, यो कुनै तुष्टि होइन, कविता लेख्नका लागि लेखिएका अक्षरहरू होइनन्। यो त इतिहास हो। इतिहासको विरासतमा घटेका घटनाहरूको एउटा ठुलो गाथा हो, जुन गाथालाई नवीन पुस्ताले पढ्नुपर्छ। सचेत र जागरुक वैश्विक मानव समाजले अध्ययन गर्नुपर्छ र तत्तत स्थानबाट आवाज बुलन्द गर्नुपर्छ। यी आवाजविहीनका रोदनहरू हुन्, आवाजविहीनका क्रन्दनहरू हुन्, आवाजविहीनका बिलौना होइनन्, गुनासा होइनन्, विद्रोहका स्वरहरू हुन्। यसलाई हाम्रा कानहरूले सुन्नुपर्छ। जिम्मेवारहरूले गम्भीरतापूर्वक मनन गर्नुपर्छ। आज म यो कृतिको समीक्षा गर्न बसिरहेको छैन, मैले संक्षिप्त चर्चा गरेँ।
यतिन्जेल दर्शकवृन्द, कलकत्ताको तातो बाफमा राइफल काँधमा हालेर हिँडिरहेको एउटा राष्ट्र सेवक, सुरक्षाकर्मीले, सुरक्षा अधिकारीले बचेको समयमा लेखेका सिर्जनाहरू हाम्रो वैश्विक समाजमा, त्यो पनि नेपाली जातिमा जो अन्याय, अत्याचार र शोषणको जाँतोमा पिसिएका छन्, तिनको सपना भएर उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, त्यसले जिन्दगीलाई देखाइदिएको छ सही बाटो। हामीले हिँड्ने बाटो के हो र हाम्रो यथार्थ जीवनको भोगाइ के हो, त्यसलाई निष्कर्ष दिनुभएको छ। निमा मोक्तान निष्कर्षको यो निष्कर्षलाई सबैले अंगीकार गरौँ र उहाँलाई जिन्दाबाद भनौँ। टिमाई सञ्चारका तर्फबाट निमा मोक्तान निष्कर्षको जीवन सार्थक बनोस्, सुन्दर बनोस्, स्वस्थ जीवन, सुन्दर जीवन, सार्थक जीवन, मङ्गलमय जीवनको कामना गर्दै एउटा प्रतिभाका बारेमा हामीले संक्षिप्त मिति कुरा गर्न पाउँदा आफूलाई भाग्यमानी ठानेका छौँ। यो कृति किनेर पढिदिनु होला, पुनः प्रकाशन होस्, हजारौँ हजार कपी मान्छेले घर घरमा लागेर पढ्ने अवसर प्राप्त गरून्। हामी नेपालको यो कन्दराबाट यही आह्वान गर्छौँ, यही अपिल गर्दै यो संक्षिप्त बसाइबाट सुन्ने, हेर्ने तमाम दर्शकवृन्दलाई, श्रोतागणलाई हार्दिक हार्दिक नमन गर्दै कार्यक्रम प्रस्तुता म चन्द्र भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।